बिना मन त झै त्यही अड्किएको छ, जहाँ तिम्रो हात छुटेको थियो। तिमी बिना समय अघि बढिरह्यो, तर म त्यही रोकिएको छु। आज फेरि पुराना फोटोहरू पल्टे, हामी हाँसेका ती क्षणहरूले फेरि निदाउन दिएनन्। त्यो वर्षाको दिन एउटै छाता मुनि हिँडेको बाटो आज पनि उस्तै छ, तर साथ बदलिएको छ। तिमीलाई मन पर्ने गीत अचानक कतै बस्दा मुस्कान आउँछ, मन त्यत्तिकै हराउँछ। किनकि त्यो धुनमा तिमी छौ र तिमी भित्र मेरो संसार थियो। कति सजिलै भन्यौ फेरि भेटौँला भनेर, तर कसैले सोचेन फेरि भेटेर पनि फेरि छुट्नु पर्छ भनेर। तिमी बिना केही कुरा कहिल्यै पुराना हुँदैनन्, जस्तै तिम्रो अभाव हो। फेरि भेट्यौँ, फेरि माया बस्यो, फेरि सपना देख्यौँ। डर्यो एउटा गल्तीले हाम्रो कथा फेरि अधुरो बनायो। याद छ वर्षौंपछि तिमीलाई देख्दा, मसँग शब्द थिएनन्, तर मुटुले सबै कुरा भनिसकेको थियो। हामीले फेरि हराएका दिनहरू खोज्यौँ, फेरि एकअर्कामा घर भेटायौँ। तिम्रो हाँसो सुन्दा लाग्थ्यो समय फर्किएको छ, लाग्थ्यो केही बिग्रिने छैन। तर कहिले दूरीले होइन, एउटा गलत क्षणले मानिस सुताउँछ। आज पनि फोनको पुरानो च्याट खोल्दा तिम्रो अन्तिम सन्देशमा औँला रोकिन्छ, र मनले सोधिरहन्छ, यदि त्यो दिन यस्तो नभएको भए। सकिन कि केही सम्बन्धहरू जोगाउनका लागि ठिक हुनु भन्दा साथ दिनु महत्त्वपूर्ण हुन्छ। तिमी बिना माया गर्न छोडेको छैन। तिमी बिना पर्खिन छोडेको
छैन यदि कुनै दिन फेरि हाम्रो भेट भयो भने म पुराना कुरा उठाउने छैन बस तिमीलाई हेरेर यति भन्ने छु म अझै पनि त्यही छु जहाँ तिमीले छोडेकी थियौ।